कर को संबंध में धेरै कुराहरु जनताहरुको बीचमा हामीले सचेतना कार्यक्रमहरु गर्न सकेका छैनौ। यस्तो सचेतना कार्यक्रम मन्थली नगरपालिकाले पनि गत वर्ष पनि गर्न खोजेको थियो, कोभिडका कारणले हामी सकेका छैनौ। यस वर्ष छिट्टै हामी उद्योग वाणिज्य संघ र कर कार्यालय मार्फत हामी पनि कर सदाता सचेतना कार्यक्रमहरु सञ्चालन गर्छौँ। करका बारेमा धेरै कुराहरु छन्। हामीले एउटा पटकै कर लगायौँ, बाटो स्थानीय सरकारले बनाउँछ, पिच गर्छ, खन्छ, स्थानीय सरकार सञ्चालन ऐनमा कर लगाउन सक्ने व्यवस्था छ। हामीले पिच गरेका बाटाहरूमा केही करहरू चाहिँ लगाउन भनेर यसपालि सुरुवात गऱ्यौँ। 8 लाख रुपियाँ पटकै करको हाम्रो ठेक्का परेको छ। मेरो एउटा साथीले दसैँ अगाडि गाडी लिएर आउनुभयो, रामेछाप जाँदाखेरि 20 रुपियाँ कर लियो अरे, चिसा पानी आएर 20 रुपियाँ कर लियो भनेर झारसपट्ट फेसबुकमा मुख सुन्नु। मैले किन यो कुराहरू गर्न खोजेको भने, उहाँ गाडी किन्नुहुन्छ, गाडी चढेर आउनुहुन्छ त उहाँले नतिरे कसले तिर्छ? बाटो बिग्रियो, नगरपालिका, स्थानीय सरकार भत्क्यो, स्थानीय सरकार सबै चिज बाटो बनाएन भने गाली पनि हामीले खानुपर्ने, न गाडी नचढ्नेलाई त कर लिएको छैन नि, निजी गाडी चढेर आउनुहुन्छ, अरू गाडी चढेर आउनुहुन्छ, उहाँले कर तिर्नुपर्छ। मैले यो किन भनेको भने, कर त्यसलाई मात्र लाग्छ जसले हामीले राज्यबाट सेवा सुविधाहरू लिएर व्यापार व्यवसाय गऱ्यौँ र आम्दानी गऱ्यौँ भने कर लाग्छ। नर्वे, फिनल्यान्ड, डेनमार्क र विकसित मुलुकहरूमा आफ्नो आयको 80%सम्म कर तिर्छ। हामीले नहुने जनतालाई कर त लगाएको छैन। मन्थली नगरपालिकामा 3 करोड 22 लाख जम्मा कर उठ्छ, त्योमध्ये पनि 1 करोड 70 लाख जान्छन् ढुङ्गा गिटी बालुवाबाट आउँछ, मेजर हिस्सा त्यहाँबाट आउँछ। अनि हामीले त्यही आम्दानीले नगरका धेरै कार्यक्रमहरू गर्नुपर्छ। भर्खरै बाटो भत्किन्छ, नागरिकहरूले गराउनुहुन्छ। सुरु वर्षमा उद्योग वाणिज्य सङ्घ, विभिन्न सङ्घ संस्था र नगरपालिकाको सहयोगमा 16 वटा चाहिँ सडक बत्ती थिए, अहिले 48 वटा छ, अब 25 वटा थपिन्छ। नगरको सुरक्षाका निमित्त सिसी क्यामेराहरू चाहिँ फिट भएका छन्। नागरिकहरूको सुरक्षा गर्नका निमित्त पनि त राज्यले दायित्व निर्वाह गरे हुन्छ नि। कति न धेर सम्पत्ति कर आउँछ भन्नु होला, 50 लाख जान्छन् सम्पत्ति करबाट आउँछ। धेरै कर उठायो भन्छन् मान्छेहरूले, हामीले 3 करोड 22 लाख रुपियाँ गत आर्थिक वर्षमा कर उठाएका छौँ। त्यो कर स्थानीय विकास निर्माणकै लागि, जनताकै लागि चाहिँ खर्च भएको छ। त्यसैले राज्यमा यो चिजहरू चाहिँ हामीले अलिकति बुझाउन सकेका छौँ। मैले यो अवसरमा, कर सत्ताको अवसरमा यति मात्रै भन्छु, हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू पनि गर्छौँ र नागरिकहरूले निर्धक्कतापूर्वक भन्नुहोस्, तपाईँले कमाए मात्रै कर लाग्छ, कमाउनु भएन भने लाग्दैन। त्यसैले इज्जत र सम्मान प्राप्त गर्नका निम्ति आफ्नो यथार्थ विवरण जे छ त्यो पेस गरौँ। कोही करसँग, नगरपालिकासँग कसैले डराउनु पर्ने स्थिति के पनि रहँदैन। मलाई श्याम थापाज्यूले उत्कृष्ट करदाताहरूको क्षेत्रबाट हामी पनि सम्मान गर्छौँ, किनभने नागरिकहरूले राज्यलाई गरेको जुन योगदान छ, निजी क्षेत्रबाट जुन किसिमको योगदान भएको छ, अहिले हाम्रो सरकार नै 3 किसिमको चाहिँ सरकार, निजी क्षेत्र र सहकारीको माने जुन भव्य अर्थनीति छ, त्यो अर्थनीतिलाई टेवा पुर्याएर मात्रै हामी केही गर्न सक्छौँ। र हाम्रो काम चाहिँ के हुन्छ भने, बजारलाई, सहरहरूलाई, गाउँहरूलाई चलायमान गर्ने हुन्छ। कोभिडका कारणले हामीले चलायमान गर्छौँ, त्यो चलायमान हामी विभिन्न ढङ्गमा गर्छौँ। कहिले महोत्सवको मार्फतबाट चलायमान गर्छौँ, कहिले खेलकुदका माध्यमहरू मार्फत चलायमान गर्छौँ, कहिले विभिन्न क्रियाकलापहरू गर्छौँ। एउटा सहर चाहिँ जीवन्त त्यति बेलासम्म मात्रै रहन्छ जति बेला एकदम फुल चलायमान हुन्छ। त्यो भयो भने मात्रै नागरिकहरूको समृद्धि पनि, त्यसले अर्थतन्त्रमा गति पनि ल्याउँछ। त्यो गति ल्याउनका निमित्त स्थानीय सरकारले आफ्ना विभिन्न प्रोग्रामहरू मार्फत हामी त्यो प्रयासहरू गरिरहेका छौँ। म मन्थली नगरपालिकामा खास गरिकन यस उद्योग वाणिज्य क्षेत्रमा चाहिँ यो